साथीहरु के तपाईहरु पनि आफ्नो मोबाइल फोनलाई युज गरेर अनलाइन अर्निंग गर्न चाहनुहुन्छ यदि चाहनुहुन्छ भने सही ठाउँमा आउनु भएको छ र आजको यस भिडियो अन्तर्गत रहेर एउटा यस्तो अनलाइन अर्निंग एपको बारेमा जानकारी दिन गइरहेको छु जुन एपबाट तपाईहरु मध्ये जो कोहीले पनि सजिलै तरिकाले अर्निंग गर्न सक्नुहुन्छ है त अर्निंग गरेको पैसालाई पनि सजिलैसँग तपाईले बैंक ट्रान्सफर गर्न सक्नुहुन्छ र यो एपको नाम रहेको छ आईएमई पे साथीहरु र यो भिडियोमा चाहिँ म तपाईलाई जानकारी दिने छु कि आईएमई पे एप भनेको के हो यसले यसबाट चाहिँ तपाईले कसरी अर्निंग गर्न सक्नुहुन्छ भने सम्पूर्ण कुराको जानकारी दिन गइरहेको छु है त र यदि तपाईले यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहुन्छ तपाईहरु मध्ये सबै जनाले चाहिँ 25-25 रुपैयाँ पनि पाउन सक्नुहुन्छ है त कसरी हामीले चाहिँ आईएमई पेबाट कमाउन सक्छौं र यो कमाएको पैसालाई कसरी निकाल्न सक्छौं भन्ने सम्पूर्ण कुरा जान्नको लागि यो भिडियोको कुनै पनि पार्टलाई स्किप नगरिकन अन्तिम सम्म हेर्नु होला है त नमस्कार साथीहरु स्वागत छ तपाईहरुलाई भिडियोलाई सुरु गर्नु भन्दा पहिले प्लिज भिडियोलाई लाइक गर्दिनु होला च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुस् र छेमारेको घण्टीलाई बन्द गरिदिनुस् ताकि जब पनि म यस्तो खालको इन्ट्रेस्टिङ भिडियो ल्याउँछु सबैभन्दा पहिले तपाई कहाँ पुगोस् सो लेट्स गेट स्टार्ट द भिडियो आईएमई पेबाट अर्निंग गर्नको लागि एकदमै सजिलो छ त्यसको लागि तपाईले सिम्पली प्ले स्टोरलाई ओपन गर्नु होला जस्तै मैले यहाँनिर प्ले स्टोरलाई ओपन गरेको छु प्ले स्टोरलाई ओपन गरिसकेपछि तपाईले माथि यहाँनिर सर्चको आइकन देख्न सक्नुहुन्छ यहाँनिर गएर तपाईले आईएमई पे तपाईले सर्च गर्नु होला यो एपको लिंक मैले डिस्क्रिप्सनमा पनि राखिदिएको छु त्यहाँबाट पनि तपाईले यो एपले डाउनलोड गर्न सक्नुहुन्छ है त ओके सो त्यसपछि तपाईले सिम्पली आईएमई पे मा क्लिक गर्नु होला त्यसपछि तपाईले यहाँनिर इन्स्टलको अप्सन देख्न सक्नुहुन्छ इन्स्टल गर्नुपर्ने हुन्छ यो एपलाई मैले चाहिँ यो एपलाई इन्स्टल गरिसकेको छु यहाँनिर हेर्न सक्नुहुन्छ आईएमई पे देखाएको छ यो आईएमई पे मा क्लिक गर्नु होला आईएमई पे मा क्लिक गरिसकेपछि तपाईले गेट स्टार्टेड मा क्लिक गर्नु होला त्यसपछि तपाईले आफ्नो नम्बर राख्नुपर्ने हुन्छ आफ्नो नम्बरलाई राखे सकेपछि तपाईले सिम्पली यहाँनिर देख्न सक्नुहुन्छ यसरी क्लिक गर्नुपर्ने हुन्छ यहाँनिर एरोमा यो एरोमा क्लिक गरिसकेपछि तपाईको भेरिफिकेसन कोड आउनेछ जुन चाहिँ तपाईले यहाँनिर राख्नुपर्ने हुन्छ भेरिफिकेसन हाम्रो कोड आइसकेको छ र यो चाहिँ हामीले राखिसकेका छौँ है त ओके अब भने तपाईले यहाँनिर पासवर्डलाई क्रिएट गर्नुपर्ने हुन्छ पासवर्ड कस्तो खालको राख्नुपर्छ भन्दा पनि मैले यहाँ साइडमा देखाइदिएको छु यस्तो खालको तपाईले पासवर्डलाई सिलेक्ट गर्नु होला है त ओके फर्स्टको क्यापिटल राख्नु होला त्यसपछि आफ्नो नाम जे राख्दा पनि भयो त्यसपछि नम्बरहरू कुनै एउटा नम्बरहरू राख्नु होला है त ओके पासवर्डलाई सेट गरिसकेपछि तपाईले सिम्पली यो एरोमा क्लिक गर्नु होला फेरि यो एरोमा क्लिक गरिसकेपछि तपाईलाई यहाँनिर इन्टर योर इमेल एड्रेस भन्ने अप्सन आउँछ यसमा तपाईले नराखिकन स्किप गर्दा पनि हुन्छ यदि तपाईसँग नागरिकता ड्राइभिङ लाइसेन्स या पासपोर्ट केही पनि छैन भने कृपया तपाईँभन्दा आफूभन्दा ठुलो मान्छे जससँग चाहिँ डकुमेन्ट्सहरू रहेको छ नागरिकता ड्राइभिङ लाइसेन्स या पासपोर्टहरू रहेको छ उहाँको नाम राखेर चाहिँ अगाडि बढ्नु होला र तपाईँले आफ्नो फुल नेम राख्नुपर्ने हुन्छ यहाँनिर र त्यसपछि तपाईँको डेट अफ बर्थ राख्नु होला त्यसपछि तपाईँले यहाँनिर अरू पनि जेन्डरहरू सिलेक्ट गरेर चाहिँ तपाईँले नेक्स्ट गर्नुपर्ने हुन्छ जुन यो चाहिँ म राख्न गइरहेको छु है त अगाडि आफ्नो फर्स्ट नेम राख्नु होला त्यसपछि तपाईँले यहाँनिर मिडल नेम बिचको नामसम्म बिचको नाम राख्नु लास्टको नामसम्म लास्टको नाम राख्नु त्यसपछि डेट अफ बर्थको फर्मेट केमा छ अङ्ग्रेजीमा हो कि नेपालीमा छ बिएस अङ्ग्रेजीमा हो भने एडी लेख्नु होला नेपालीमा छ यहाँनिर बिडी बिएस तपाईँले यसरी चुज गर्नुपर्ने हुन्छ बिएस त्यसपछि तपाईँको डेट अफ बर्थ तपाईँले यहाँनिर चुज गर्नु होला र त्यसपछि तपाईँले यहाँनिर आफ्नो जेन्डर यानि पुरुष हो कि महिला तपाईँले यहाँनिर सिलेक्ट गर्नुपर्ने हुन्छ है त सम्पूर्ण कुराहरू मैले यहाँनिर सिलेक्ट गरिसकेको छु सिम्पली तपाईँले अब नेक्स्ट गर्नु होला नेक्स्ट गरिसकेपछि अब यो पार्टलाई चाहिँ तपाईँले नछुटाइकन हेर्नु होला यो एकदमै इम्पोर्टेन्ट छ है त यदि तपाईँले यो पार्टलाई छुटाउनु भयो भने तपाईँले चाहिँ फेरि यहाँनिर चाहिँ तपाईँले अर्निङ गर्न सक्नुहुन्न यो कुरा चाहिँ ध्यान राख्नु होला अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ सिएसआइडी अरू मोबाइल नम्बर अरू प्रोमो कोड भनेको छ अब तपाईँले यहाँनिर एउटा आइडी राख्नुपर्ने हुन्छ है त ह्याभ अ रेफरल कोड छ यहाँनिर तपाईँले चाहिँ एउटा रेफरल कोडलाई सेट गर्नुपर्ने हुन्छ जुन मैले जुन राखेको छु त्यो नै तपाईँले राख्नु होला अदरवाइज तपाईँले यहाँबाट अर्निङ गर्न सक्नुहुन्न फेरि पछि गएर मैले अर्निङ गर्न सकिनँ भनेर मलाई नभन्नु होला है त ओके सो यसको लागि तपाईँले सिम्पली यहाँनिर एउटा यहाँनिर हेर्न सक्नुहुन्छ सिएस है त सिएस क्यापिटलमा लेख्नु होला त्यो तपाईँले 2476988 सिएस 2476988 तपाईँले राख्नु होला त्यसपछि तपाईँले यसलाई चाहिँ एप्लाई गरिदिनु होला है त एप्लाई गरिसकेपछि अब तपाईँले एउटा पिनलाई चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ त्यो पिन तपाईँले 1234 पनि राख्न सक्नुहुन्छ अब तपाईँको आफ्नो फोन नम्बरको चारवटा डिजिट पनि राख्न सक्नुहुन्छ पिन एकचोटि राखिसकेपछि कन्फर्म पिन गर्नु होला म फेरि यसलाई कन्फर्म पिन गर्नेछु सो यति गरिसकेपछि हामीले चाहिँ सक्सेसफुल्ली आइएमई पेको वालेट क्रिएट गरिसकेको छौँ अब तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँको ब्यालेन्स अहिलेसम्म पनि आएको छैन है त मैले भनेको थिएँ कि तपाईँले अकाउन्ट बनाउने बित्तिकै तपाईँको ब्यालेन्स आउँछ भनेको थिएँ अब यहाँनिर तपाईँले एउटा कुरो के गर्नुपर्ने हुन्छ भने तपाईँले आफ्नो केवाईसीलाई भेरिफाई गर्नुपर्ने हुन्छ है त केवाईसीलाई भेरिफाई गर्नुको लागि तपाईँले के गर्नुपर्ने हुन्छ भने यहाँनिर आफ्नो प्रोफाइलमा क्लिक गर्नु होला यो प्रोफाइलमा क्लिक गरिसकेपछि तपाईँले अपडेट केवाईसीको अप्सन देख्न सक्नुहुन्छ यो अपडेट केवाईसीमा चाहिँ तपाईँले गएर सम्पूर्ण आफ्नो डिटेल्सहरू यहाँनिर राख्नुपर्ने हुन्छ है त जस्तै म तपाईँलाई उदाहरणको लागि दिन गइरहेको छु के डिटेल्सहरू हामीले अगाडि नै राखिसकेका छौँ त्यसपछि तपाईँको यहाँनिर देख्न सक्नुहुन्छ म्यारिसियल स्ट्याटस भनेको जस्तो तपाईँ विवाहित हो कि अविवाहित तपाईँले यहाँनिर चुज गर्नुपर्ने हुन्छ जस्तै मैले यहाँनिर राखेँ सिङ्गल त्यसपछि तपाईँले आफ्नो बुवाको नाम लेख्नुपर्ने हुन्छ फादर्स नेम त्यसपछि तपाईँले आफ्नो ग्रान्ड फादर
भनेर हजुरबाको नाम लेख्नु पर्ने हुन्छ त्यसपछि तपाईले आफ्नो यहाँ नि पेशा चुज गर्नु पर्ने हुन्छ है त जस्तै तपाई के गर्नु हुन्छ भनेर त्यो तपाईले चुज गर्नु पर्ने हुन्छ जस्तै मैले यहाँ नि स्टुडेन्टको राख्दे र त्यसपछि तपाईले आफ्नो राष्ट्रियता के हो नेपाली त्यो त हामीलाई थाहा छँदैछ यो तपाईले चुज गरेर तपाईले सिम्पली लाई नेक्स्ट गर्नु पर्ने हुन्छ है त्यसले फर्स्ट स्टेप चाहिँ कम्प्लिट गरिसकेपछि तपाईले आउनु पर्ने हुन्छ सेकेन्ड स्टेपमा आइसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ आफ्नो डिस्ट्रिक्ट तपाईले चुज गर्नु पर्ने होला हुन्छ जस्तै मैले मेरो डिस्ट्रिक्ट जिल्ला रहेको छ सिन्धुली यो राख्दे त्यसपछि आफ्नो नगरपालिका या गाउँपालिका तपाईले चुज गर्नुपर्ने हुन्छ मैले चुज गरिसकेको छु त्यसपछि आफ्नो वार्ड नम्बर तपाईले यसरी राख्नुपर्ने हुन्छ वार्ड नम्बर राखिसकेपछि सिम्पली नेक्स्ट गर्दिनु होला है त नेक्स्ट गरिसकेपछि अब लास्ट फाइनल स्टेप रहेको छ तपाईले चाहिँ आफ्नो अब के रहेको छ यहाँनिर नागरिकता छ कि ड्राइभिङ लाइसेन्स छ कि पासपोर्ट छ कि नेसनल आइडी कार्ड के छ के राखेर भेरिफाई गर्न चाहनुहुन्छ त्यो तपाईले यहाँनिर सिम्पली राखिदिनु होला है त फ्रन्टको र ब्याकको ओके सो यो चाहिँ तपाईले हेर्न सक्नुहुन्छ सिम्पली यसलाई अलाउ गरिदिनु होला त्यसपछि तपाईँले यहाँनिर अब आफ्नो यसरी तपाईँले स्क्यान गर्दा पनि मिल्छ र तपाईँले चाहिँ सिम्पली यहाँनिर स्क्यान नगरिकन पनि गर्न मिल्छ आफ्नो मोबाइल फोनबाट पनि तपाईँले यहाँबाट अपलोड गर्न सक्नुहुन्छ है त ओके सिम्पली तपाईँले आफ्नो नागरिकताहरू सम्पूर्ण कुराहरू राखिसकेपछि तपाईँले अब आफ्नो फेसियल भेरिफाई गर्नुपर्ने हुन्छ जुन चाहिँ तपाईँले यसरी फोटो खिच्नुपर्ने हुन्छ है त सिम्पली यहाँबाट फोटो खिच्नु होला ओके त्यसपछि अपलोड फोटो इज क्लियर भन्नु तपाईँले यहाँनिर क्लिक गर्नुहोला त्यसपछि तपाईँले आफ्नो जुन पिन राख्नु भएको थियो त्यो पिन तपाईँले यहाँनिर राख्नुपर्ने हुन्छ है गरिसकेपछि केवाइसी प्रोसेस कम्प्लिटेड भनेको छ यु स्याल रिसिभ अ फोन कल इन युर रजिस्टर्ड मोबाइल नम्बर आफ्टर भेरिफिकेसन भनेको तपाईँले यहाँनिर एकदेखि दुई दिनसम्म लाग्न सक्छ भनेको छ तर यो भनेको चाहिँ एकदमै धेरै हो एकदेखि दुई दिनसम्म केवाइसी भेरिफाईको लागि त्यसै कारणले तपाईँले के गर्न सक्नुहुन्छ भने यहाँनिर कन्ट्याक्ट अज भन्ने एउटा अप्सन रहेको छ यो कन्ट्याक्ट अजमा गएर तपाईँले यो माथिको नम्बर या त यो तलको नम्बरमा चाहिँ तपाईँले तुरन्त फोन गर्नु तलको नम्बरमा फोन गर्नुभयो भने त पैसा पनि लाग्दैन यसमा कल गरेर या यो माथिको नम्बरमा कल गरेर मेरो केवाइसीको लागि हेरिदिनु भन्यो भने तपाईँको एकै मिनटमा केवाइसी भेरिफाई हुन्छ जुन चाहिँ म अहिले भर्खरै गर्न गइरहेको छु है त यहाँनिर हेर्न सक्नुहुन्छ मैले चाहिँ यहाँनिर एक मिनट जति कुरा गरेँ यहाँनिर चाहिँ मेरो केवाइसीको लागि हेरिदिनु भनेर र त्यसपछि फोन गरेको थिएँ यो नम्बरमा फोन गरिसकेपछि यहाँनिर एउटा नोटिस आएको छ है त माथि म तपाईँलाई देखाउन चाहन्छु हेर्न सक्नुहुन्छ कङ्ग्रेचुलेसन युआर भेरिफाइड युजर भनेर चाहिँ मेरो केवाइसी चाहिँ भेरिफाई भइसकेको छ अब भने म यो आइएमई पेलाई ओपन गरेर हेर्नेछु है त हाम्रो पैसा आयो कि आएन भनेर र यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ 25 रुपिस चाहिँ तपाईँले तत्कालै पाइसक्नु भएको छ है तर यो पैसालाई चाहिँ तपाईँले सिम्पली ब्याङ्क ट्रान्सफर पनि गर्न सक्नुहुन्छ र तपाईँले इसेवा खल्ती सबैतिर ट्रान्सफर गर्न सक्नुहुन्छ यो तरिकाले चाहिँ तपाईँले सिम्पली आफूले पनि कमाउन सक्नुहुन्छ र तपाईँले कमाउनको लागि के गर्ने त अब तपाईँले कमाउनको लागि सिम्पली यहाँनिर तपाईँले एउटा अप्सन देख्नु भएको छ आफ्नो प्रोफाइलमा जानु होला प्रोफाइलमा गइसकेपछि तपाईँले सिम्पली यहाँनिर गएर चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ रेफर एन्ड अर्नको अप्सन रहेको छ र तपाईँले यदि साथीहरूलाई रेफर गर्नुहुन्छ भने तपाईँहरूले चाहिँ साथीहरूलाई रेफर गरिदिनुहुन्छ र तपाईँले आइएमई पे एपलाई डाउनलोड गर्नु लाउनु भयो भने तपाईँले पनि 25 रुपियाँ पाउन सक्नुहुन्छ र तपाईँको साथीले पनि 25 रुपियाँ पाउन सक्नुहुन्छ हरेक रेफरमा है त दुईजनाले 25-25 पाउन सक्नुहुन्छ र त्यसको लागि तपाईँले यो रेफर कोड जुन तपाईँको आफ्नो रेफर कोड छ त्यो चाहिँ तपाईँले साथीलाई सेयर गरेको हुनुपर्छ आई होप साथीहरू तपाईँले पनि यो भिडियोलाई हेरिसकेपछि आइएमई पेबाट कसरी अर्निङ गर्न सकिन्छ र त्यो अर्निङ गरेको पैसालाई हामीले कसरी निकाल्न सकिन्छ भनेर सम्पूर्ण कुरा जानिसक्नु भएको छ र यदि तपाईँहरूलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन प्लिज च्यानललाई सब्सक्राइब गरेर छिमारेको घन्टीलाई बन्द भइदिनुहोस् ताकि जब पनि यस्तो खालको इन्ट्रेस्टिङ भिडियो लिनुहुन्छ सबैभन्दा पहिले तपाईँ कहाँ पुगोस् र केही प्रश्न छ केही नबुझेका कुरा छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नको लागि नभुल्नु होला है र मसँग पर्सनल्ली जोडिन चाहनुहुन्छ भने मलाई इन्स्टाग्राममा गएर फलो गर्नको लागि पनि नभुल्नु होला है त फेरि पनि अर्को नयाँ र इन्ट्रेस्टिङ भिडियोको साथमा हामी भेटिनेछौँ त्यतिखेरसम्म लागि बाई टेक केयर हेभ अ गुड डे जय नेपाल